नमस्ते सबैजनालाई आज हामी यो भिडियोमा जीवित देवी कुमारीको विषयमा कुरा गर्छौँ यो विषयमा कुरा गर्नुभन्दा अगाडि एउटा सानो नोटिस दिन चाहन्छु हाम्रो जति पनि पुरानो भिडियोहरू थियो त्यो भिडियोहरू हजुरहरूले स्याबेजै च्यानलमा पाउन सक्नुहुनेछ च्यानलको चा। लिङ्क कमेन्ट बक्समा दिएको छ हामीले यो च्यानललाई एकदमै नयाँ ढङ्गबाट प्रस्तुत गर्दैछौँ हजुरहरूले माया गरेर यहाँ समय ल्याइदिनु भयो विश्वास छ हाम्रो नयाँ भिडियोलाई पनि त्यतिकै माया र सपोर्ट गर्नुहुनेछ अब कुमारीको विषयमा कुरा गरौँ कुमारी शब्द संस्कृति भाषाबाट आएको हो जसको अर्थ भर्जिन गल अथवा पवित्र केटी अथवा महिनावारी नभएको केटी भन्ने बुझिन्छ कुमारीको शरीरमा कुमारी, कुमारी देवीको बास हुन्छ कुमारी हात थाम्ने देवी र सबैलाई हेर्ने देवी हो भनेर मानिन्छ शताब्दीदेखि कुमारी देवीलाई तलेजु भवानीको स्वरूप मानि पूजा गर्दै आएको छ मल्ल कालदेखि नै ने, नेपालको तीन सहरहरू काठमाडौँ भक्तपुर र ललितपुरमा आफ्नो आफ्नो कुमारी देवी हुने गर्छ यी मध्ये सबैले चिनिने देवी भनेको रोयल कुमारी अफ काठमाडौँ हो र उहाँ बसन्तपुरमा रहेको कुमारी घरमा बस्नुहुन्छ सेकेन्ड मोस्ट इम्पोर्टेन्ट लिभिङ गलेस भनेको पाटनको कुमारी देवी हो कुमारीको शुद्धता कायम राख्न कुमारीको खुट्टा भुइँमा छुनु हुँदैन अब कुमारीलाई कसरी सेलेक्ट गरिन्छ भन्ने विषयमा कुरा गरौँ पहिला राजा रानी हुँदा रानीले कुमारी छान्नुहुन्थ्यो र त्यसपछि गुरजुका लगिन्थ्यो सेलेक कुमारी सेलेक्ट गर्दा कुमारीहरूलाई एउटा डार्क रुममा राखिन्छ र रा त्यो रुममा कसैलाई पनि जान अनुमति हुन्न सबै छानिएको कुमारीलाई पूजा गर्छ कस्तो कसरी पूजा गर्छ त्यो पनि कसैलाई थाहा हुँदैन अनि सबैजनाको चिनो हेर्छ यसलाई बत्तीस लक्षणनाश अथवा थर्टी टू फिजिकल पर्फेक्सन भन्छ बत्तीस लक्षणमा पर्ने केही गुणहरू यस प्रकार छन् कुनै खत या घाउ नभएको हुनुपर्ने कालो सिधा कपाल दायाँतिर घुमेको हुनुपर्ने गाढा कालो आँखा हुनुपर्ने विष अखण्ड दात हुनुपर्ने क्रिस्टल क्लियर भोइस हुनुपर्ने नरम हात खुट्टा हुनुपर्ने शरीरबाट खराब गन्ध नआएको हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण भनेको महिनावारी नभएको हुनुपर्छ कुमारीको उत्पन्न कसरी भयो किन कुमारीको पूजा गरिन्छ भन्ने धेरै किम्बदन्तीहरू छ त्यसमा केही यस्तो रहेको छ राजामा कुमारीको शक्ति हुने गर्छ भन्ने धेरै पौराणिक कथा छन् भनिन्छ कि पुरानो दिनमा पन्ध्रौँ शताब्दीतिर रा, नेपालका राजाहरू देवी तलेजुसँग आम्ने सामने बसेर घन्टौँसम्म पासा खेल्थे सत्रौँ शताब्दीको समयमा जुन समय जय प्रकाश मल्लको शासन थियो राजा जयप्रकाश मल्ल देवी तलेजुको साथ पुरानो पासा खेल त्रिपा खेल्दै थिए खेल खेल्ने क्रममा राजाले उत्सुकताका साथ देवीको आँखामा हेर्नुभयो जुन जवानीको ज्वालाको साथ एक महान सुन्दर थियो राजाले खेलमा ध्यान केन्द्रित गर्न छाडे किनकि उनी अत्यन्त कट्टर चाहनाको साथमा थिए राजा जयप्रकाश मल्लले तलेजु देवीलाई अंगालोमा राख्न एउटा कदम चालेको थियो तब देवी तलेजु गायब भए राजा जयप्रकाश मल्लको ठुलो निराशामा राजाले तलेजुको चेतावनी सुन्नुभयो अब उपरान्त तिमीले मलाई फेरि मेरो मूल अवस्थामा देख्ने छैनौ किनकि तिमीले मलाई दुर्व्यवहार गर्न खोजेर ठुलो अपराध गर्यो जे होस् यदि तपाईँ आफ्नो अपराधको प्रायश्चित गर्न चाहनुहुन्छ भने मेरो निम्ति एउटा मन्दिर निर्माण गर्नुहोस् जहाँ म तल्लो जातको कुमारी केटीको रूपमा बस्नेछु पौराणिक कथाको अर्को संस्करणले बताउँछ कि कुमारी घर र कुमारी जात्राको परम्परा जय प्रकाश मल्लले स्थापित गरेका थिए जब देवी तलेजु जय प्रकाश मल्लको सपनामा आएर भने तपाईँले छिट्टै राज्य खडा गर्नुहुनेछ र अर्को वंश यहाँ शासन गर्न आउनेछ यदि तपाईँ आफ्नो शासनलाई केही वर्ष लम्ब्याउन चाहनुहुन्छ भने मेरो लागि घर बनाउनुहोस् र यात्राको परम्परा सुरु गर्नुहोस् राजाले तत्कालीन शाही दरबार वर्तमान बसन्तपुर दरबार पछाडि कुमारी घर बनाए र त्यसमा कुमारी देवी स्थापना गरे कुमारी जात्राको जुलुस सुरु गर्न उनले तलेजुको सल्लाह पनि माने त्यसपछि राजाले कुमारी पूजा गरे उनका अधिकारीहरू र प्रजाहरू पाटन भक्तपुर र काठमाडौँका तीन उपत्यकाका राज्यहरूमा व्यापक भए कुमारीको विषयमा धेरै आलोचनाहरू पनि आइरहेको छ तर आलोचना र पुरानो अन्धविश्वासको बावजुद कुमारी संस्कृतिले एक पुष्टिको परम्पराको संरक्षण गर्दछ जुन पिँढीले सुम्पिएको छ कुमारी देशको संरक्षणसँग जोडिएको शक्तिशाली देवी हुनुहुन्छ नेपालले आफ्नो संस्कृतिलाई समाप्त नगरी कसरी धनी र सुरक्षित बनाउन सकिन्छ भन्ने कुरा सिक्नुपर्दछ किनकि यो शताब्दी यौँदेखि चलिआएको परम्परा हो र यसलाई भविष्यको पुस्ताका लागि जीवित राख्नु आवश्यक छ ताकि उनीहरूले यसबारे अझ बढी सिक्न सकुन् जसो विदेशले आफ्नो इतिहास र संस्कृति जोगाउन लाखौँ खर्च गरिरहेका छन् नेपालले यसलाई अनुसरण गर्नुपर्दछ सांस्कृतिक पहिचान राजनीतिक पहिचानभन्दा बढी महत्त्वपूर्ण छ किनकि यो नेपालको अनौठो सांस्कृतिक परम्परा र प्रतिष्ठा हो यो देशको सबभन्दा ठुलो प्रमाणिक परम्परा हो र सुरक्षित गरिनुपर्छ ठुलो सङ्ख्यामा राष्ट्रिय र रा अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षित गरेर आर्थिक लाभ पनि ल्याउनेछ आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला भिडियोको बारेमा र हामीलाई कुनै पनि सुझाव सल्लाह छ भने कमेन्ट बक्समा मेन्सन गरिदिन सक्नुहुनेछ यदि हजुरहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला आगामी दिनमा हजुरहरूलाई कस्तो भिडियो हेर्न मन छ कमेन्ट बक्समा मेन्सन गरिदिनुहोला